नमस्कार, टुडे न्यूजमा स्वागत छ। म एन्जल। सुरु गरौँ मधेस सरकारले 35 अर्बको बजेट ल्याउने प्रसङ्गबाट। मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउने बजेट बनाउने काम अन्तिम चरणमा पुगेको छ। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले असार 1 गते बजेट सार्वजनिक गर्नुपर्छ। सरकारले करिब 35 अर्बको बजेट ल्याउने तयारी गरिएको अर्थ सचिव प्रेम प्रसाद भट्टराईले बताए। चालु वर्षभन्दा आगामी वर्षका बजेटको आकार घटेर आउनेछ। उनले भने 20 अर्ब मधेस प्रदेश सरकारको र 15 अर्ब संघीय सरकारले दिने अनुदान रकम सहित प्रदेश सरकारले करिब 35 अर्बको हाराहारीमा बजेट ल्याउन लागेको छ। सबै मन्त्रालयलाई पठाइएको बजेट सिलिङ र मार्ग निर्देशनको आधारमा बजेट निर्माण भइरहेको सचिव भट्टराईले बताए। अधिकांश मन्त्रालयको बजेट निर्माण अन्तिम चरणमा रहेको उल्लेख जनाए। केन्द्रले यस वर्ष 22% बजेट कटौती गरी पठाएकोले बजेटको आकार साँगुरिएको उल्लेख खुलाए। आगामी वर्षको लागि संघीय सरकारले 15 अर्ब मात्रै पठाएको उल्लेख बताए, जुन चालु आर्थिक वर्षभन्दा 22%ले कम छ। चालु आर्थिक वर्षमा मध्य प्रदेश सरकारले 46 अर्ब 91 करोड 48,88,000 को बजेट ल्याएको थियो। चालु आर्थिक वर्षमा भएको खर्च अवस्था र राजस्व सङ्कलनमा आएको गिरावटका कारण बजेट घटेको उनले बताए। सरकारले ल्याउन लागेको बजेटमा धेरै नयाँ योजना पनि समावेश छन्। खानेपानी मन्त्रालय अन्तर्गत वाटर एटिएम योजना राखिएको छ। यस योजनाले करिब 200 सार्वजनिक ठाउँमा शुद्ध खानेपानीको व्यवस्था गर्नेछन्। मध्य प्रदेशमा हाल प्रचण्ड गर्मीका कारण खानेपानीको भूमिगत मुहान तल गएकाले अधिकांश चापाकलहरू सुकेका छन्। राजमार्ग क्षेत्रमा पानीको हाहाकार नै देखा परेको छ। आर्थिक वर्ष 80-81 मा करिब 10 ठाउँमा वाटर एटिएम बनाइने सरकारको लक्ष्य छ। सबैभन्दा बढी बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयमा राखिएको छ। चालु आर्थिक वर्षमा पानी सर्वाधिक बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयमा नै राखिएको थियो। प्रदेश सरकारको प्राथमिकता पूर्वाधार नै रहेको छ। यद्यपि स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामै राखेर बजेट निर्माण गरेको सचिव भट्टराईले बताए। प्रदेश सरकारको सर्वाधिक आम्दानीको स्रोत मानवोध कार्यालय रहेको छ। उद्योगमा कर लगाई पनि त्यो असुलीमा समस्या हुने गरेको बताइन्छ। नीति तथा कार्यक्रममा सरकारले बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमको बेटी मुद्दती कार्यक्रम छाडे पनि त्यसका लागि मालपोतबाट रकम असुल गरिन्छ। मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभामा गत मंगलबार 189 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सो नीति तथा कार्यक्रममाथि 3 दिन संसदमा छलफल भई गत शुक्रबार सर्वसम्मतिले पारित गरेको थियो। यस नीति तथा कार्यक्रममा नेकपा माओवादी केन्द्र असहमति जनाउँदै आएका छन्। सोही कारण माओवादी केन्द्रका सांसदहरू नियमित 2 वटा बैठक नै बहिष्कार गरेका थिए। तर नीति तथा कार्यक्रम पारित गर्न माओवादीले पनि समर्थन गरेको थियो। मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसपाका नेता सरोज कुमार यादवले नेतृत्वमा नेपाली कांग्रेस जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, माओवादी केन्द्र र नेकपा रहेको गठबन्धन सरकार छ। विपक्षमा नेकपा एमाले रहेको छ। तर सरकारको नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले पारित गरिएको छ। सरकारको बजेट पनि सर्वसम्मतिले नै पारित हुने सरकारको विश्वास देखिन्छ। वर्षाको वीरगञ्ज नगरपालिका 10 मा रहेको मूल्य नालाबाट ठूलो परिमाणमा गोली बरामद भएको छ। आइतबार बिहान 9 बजेको समयमा नाला सफाईको क्रममा विभिन्न ठूला साना हतियारमा प्रयोग हुने 102 राउन्ड गोली बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वर्षौंदेखि सफा हुन नसकेको नालालाई वीरगञ्ज महानगरपालिकाको जेसीबी प्रयोग गरी सफा गर्न क्रममा हिलोको लेदोमा शंकास्पद प्लास्टिकको झोला फेला पारेको थियो। सो झोला फेला पारेपछि सफाईका कर्मचारीहरूले तत्काल प्रहरीलाई खबर गरेका थिए। सूचना पाए लगतै आदर्श नगर प्रहरी चौकीबाट प्रहरी टोली खटाइएको पर्सा प्रहरी उपरीक्षक कमल शाहले जनाएका छन्। स्थानीय जनप्रतिनिधिको रोहबरमा उक्त प्लास्टिकको झोला खोलेपछि विभिन्न प्रकारका हतियारमा प्रयोग हुने 102 राउन्ड गोली बरामद गरिएको एएसपी शाहले जनाए। उनका अनुसार हेर्नेटको गोली 17 राउन्ड, एसएलआर को 4 राउन्ड, 9 एमएम को 32 राउन्ड, 38 बोरको 24 राउन्ड, 45 एमएम को 4 राउन्ड, फेडरल को 8 राउन्ड, विन्चिटर को 5 राउन्ड, 7 एमएम को 1 राउन्ड, बिग्रेको खोखो 4 राउन्ड बरामद भएको छ। बरामद भएका गोलीहरू अत्यन्त पुरानो रहेको र सो मध्ये अधिकांश बिग्रिसकेको छ। शाहले भने यो अत्यन्त पुरानो नाला हो, यसको वर्षौंदेखि सफाई भएको छैन र हिलोको लेदोबाट फोहोरमा रहेको झोलाभित्र राखिएको गोली बरामद भएको छ। गोली बरामद भएपछि तत्काल प्रहरी परिचालन गरी बिहानदेखि बेलुकीसम्म दिनभरि खोज तलास समेत गरिएको, तर आपसको 2-300 मिटरमा केही पनि फेला
नपरेको उनले बताए। बरामद गरिएका गोलीहरूमध्ये चेक जाँच गरी लाइफजीवी गोलीहरूलाई कानुनी प्रक्रिया अनुसार बरामदगीमा राखिने र खिया लागेर बिग्रिसकेका गोलीहरूलाई नष्ट गरिने एएसपी शाहले बताए। माओवादी द्वन्द्व बखत नालामा गोली फालिएको हुने अनुमान छ। प्लास्टिकको थैलोमा राखेर गोली नालामा फालिनु त्यसको फेरि प्रयोगका लागि नभए अवैध हात हतियार मुद्दाबाट जोगिन फालेको हुन सक्ने प्रहरी अधिकारीहरूको अनुमान छ। जनकपुर धामबाट चोरीको सामान सहित एकजना पक्राउ परेका छन्। जनकपुर धाम उपमहानगरपालिका 12 हनुमान नगर स्थितबाट स्थानीयको सहयोगमा गरी चौकी हनुमान नगरबाट सादा पोसाकमा खटेको टोलीले सामान सहित एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पक्राउ पर्नेमा 23 वर्षीय राजेश मण्डल रहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। प्रहरीले युवकको साथबाट मोबाइल 2 थान, नेपाली रुपियाँ 2000, भारतीय रुपियाँ 870, चाँदीको पाउजु 2 थान, कानमा लगाउने मुद्रा 1 थान र 1 थान सहित चोरी गरी भाग्दै गरेको अवस्थामा युवकलाई नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अब सरकारी कर्मचारीले टिकटक बनाउन नपाउने भनेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई टिकटक बनाउन प्रतिबन्ध लगाएको हो। निजामती कर्मचारीलाई कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको सवारी साधन प्रयोग गरेर र कार्यालय हाताभित्र टिकटक बनाउन रोक लगाइएको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले भने कार्यालयसँग सम्बन्धित कामबारे पनि टिकटक नबनाउन हामीले निर्देशन दिएका छौँ। यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरी टिकटक बनाए अनुशासन नियम अन्तर्गत कार्यवाही चलाइनेछ। टिकटकमा निजामती कर्मचारी उशृङ्खल भएको भन्दै गुनासो आएपछि मन्त्रालयले उक्त कदम चालेको हो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कारबाही गर्न माग गरिएको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। पूर्वमा लडाकु लेनिन विष्ट समेतले दिएको रिट निवेदनलाई आइतबार सर्वोच्च अदालतले दर्ता गरेको हो। गत शुक्रबार रिट निवेदनलाई दरपीट गर्ने आफ्नै प्रशासनको निर्णय खारेज गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार आइतबार रिट दर्ता गरिएको निवेदन विष्टले जानकारी दिए। नाबालकलाई तत्कालीन माओवादीले बाल सेनाको रूपमा प्रयोग गरेर युद्ध अपराध गरेको दावी गर्दै रिट निवेदनमा प्रचण्ड र भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा दर्ता गरी कारबाही गर्नुपर्ने माग गरिएको छ। साथै प्रधानमन्त्रीबाट प्रचण्डलाई निलम्बन गरिनुपर्ने माग गरिएको छ। आइतबार दर्ता भएको उक्त रिटमाथि मंगलबार सुनवाईको मिति तोकिएको छ। हस्त टुडे न्यूज अहिलेको लागि यति नै। फेरि अर्को समाचार लिएर पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् टिभी टुडे जनकपुर। नमस्कार।